नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म प्रतिमा चौधरी। म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। आजसम्म उम्मेदवारी दिएका 353 जना निर्विरोध निर्वाचित। आचार संहिता विपरीतका काम नगर्न दलहरूलाई निर्वाचन आयोगको निर्देशन। कार्यक्षमताको आधारमा प्रहरी महानिरीक्षक नियुक्त गरिएको गृह सचिवको दावी। आन्तरिक विकृति हटाउनु दुवै प्रहरी बलका लागि चुनौती रहेको भनाई। कर असुलीबाट हुने द्वन्द्वको अन्त्य गर्नुपर्ने अर्थमन्त्री शर्माको जोड। निजी क्षेत्रलाई अध्यारोमा नराख्न महासंघको आग्रह। युक्रेनको युद्धग्रस्त शहर मारियुपोलमा बङ्करमा फँसेका करिब 100 जना नागरिकको उद्धार। 2 महिनापछि उद्धार हुन पाएकोमा खुशी व्यक्त। र भारी वर्षाका कारण नेपाल र जिम्बाब्वे ए बीचको दोस्रो T20 खेल रद्द। तेस्रो खेल बुधबार खेल्ने। अब पूरा समाचार। स्थानीय तह निर्वाचनका लागि उम्मेदवारी दिएका 353 जना उम्मेद्वार निर्विरोध निर्वाचित भएको निर्वाचन आयोगले बताएको छ। सोमबार निर्वाचन आयोगले आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले सोमबार दिउँसोसम्ममा देशभरिबाट विभिन्न पदमा 353 जना जनप्रतिनिधिहरू निर्विरोध निर्वाचित भएको बताउनु भएको हो। त्यस्तै 170 दलित महिला सदस्य पदमा उम्मेदवारी दर्ता नै नभएको पनि उहाँले जानकारी दिनुभयो। आयोगले नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र र राप्रपाले निर्वाचन आचार संहिता उल्लङ्घन गरेकाले सम्बन्धित दललाई सचेत गराएको र आगामी दिनमा आचार संहिता विपरीतका काम नगर्न निर्देशन दिएको छ। त्यस्तै नेपाली कांग्रेसका प्रतिनिधि सभा सदस्य शशाङ्क कोइरालाको निर्वाचनमा 6 करोड रुपैयाँ खर्च भएको अभिव्यक्तिप्रति जवाफ माग गरिएको र आगामी दिनमा यस्तो अभिव्यक्ति नदिन सचेत गराइएको छ। माननीय शशाङ्क कोइरालाले उक्त निर्वाचनमा आफूले 6 करोड रुपैयाँ खर्च गरेको भनी दिनुभएको अभिव्यक्ति विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालबाट सम्प्रेषित भई आयोगलाई जानकारी हुन आएपछि उहाँसँग आयोगले चित्तबुद्ध जवाफ माग गरेको थियो। आयोगले काठमाडौँ महानगरपालिकामा नेकपा एमालेका तर्फबाट मेयर पदका उम्मेद्वार केशव स्थापितले वैशाख 15 गते धुम्बाराही स्थित नेशनल मेडिकल कलेजमा आयोजना भएको छलफलमा आचार संहिता विपरीतको अभिव्यक्ति दिएकाले सो विषयमा आधार र कानुनसहित 24 घण्टाभित्र स्पष्टीकरण दिन निर्देशन पनि दिएको छ। केशव स्थापितले मिति 79 वैशाख 15 गते धुम्बाराही स्थित नेशनल कलेजले आयोजना गरेको छलफल कार्यक्रममा व्यक्त गर्नुभएको अभिव्यक्तिप्रति आयोगको गम्भीर ध्यानाकर्षण भएको छ। सो विषयमा आधार कारणसहित 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न आयोग निर्देश गर्दछ। साथै सो कार्यक्रमका सन्दर्भमा के कसो भएको हो विस्तृत लेखी पठाउन आयोगले नेशनल मेडिकल कलेजलाई पनि आग्रह गरेको छ भने स्थापित विरुद्ध विज्ञप्ति निकाल्ने महिला पुनर्स्थापना केन्द्र उरेकलाई पनि सो विज्ञप्ति हटाएको प्रमाणसहित 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न आयोगले निर्देशन दिएको छ। त्यस्तै आयोगले निर्वाचनका बेलामा इन्टरनेट सेवा बन्द हुने अवस्था आएमा निर्वाचनको व्यवस्थापनमा गम्भीर असर पर्ने भन्दै यस्तो अवस्था आउन नदिन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको छ। निर्वाचनका लागि हालसम्म 64 जिल्लाका लागि 1,32,21,000 मतपत्र ढुवानी गरिसकिएको आयोगका सहायक प्रवक्ता अर्यालले जानकारी दिनुभयो। महिला गैर सरकारी संस्था महासंघ र संकल्पले स्थानीय तहमा महिला सहभागिता बढाउनु पर्नेमा जोड दिएका छन्। महिला गैर सरकारी संस्था महासंघ र संकल्पले संयुक्त रूपमा सोमबार काठमाडौँमा आयोजना गरेको उम्मेद्वारसँग महिला सम्बन्धी अन्तर्संवाद कार्यक्रममा महिला उम्मेद्वारलाई जिताउनु पर्नेमा जोड दिएको हो। कार्यक्रममा 5 दलीय सत्ता गठबन्धनबाट काठमाडौँ महानगरपालिकामा मेयरकी साझा उम्मेद्वार सृजना सिंहले मेयरमा महिला उम्मेद्वार बनाएर नेपाली कांग्रेसले आरक्षणका आधारमा मात्र महिला अघि सार्छ भन्ने भ्रम तोडेको बताउनुभयो। उहाँले आफू मेयर बनेपछि महिलाको सिप विकास र सुरक्षाको विषयलाई विशेष ध्यान दिने बताउनुभयो।
सम्पूर्ण महिला दिदीबहिनीहरूलाई उहाँको सिपमा मैले एकदम उहाँलाई सिप विकासतर्फ उन्मुख गरेर प्रत्येक वडामा एउटा कोसेली घर निर्माण गरेर महिला दिदीबहिनीहरूको बजारको व्यवस्थापन गरेर महानगरमा मात्रै होइन अन्तर्राष्ट्रिय बजारमा पनि उहाँहरूको सिपलाई म व्यापारको प्रवर्धन गर्नपट्टि भनेर लाग्छु भनेर भन्दैछु। त्यस्तै विवेकशील साझा पार्टीबाट काठमाडौँ महानगरपालिकाको मेयर पदकी उम्मेद्वार समीक्षा बास्कोटाले काठमाडौँलाई महिलाका लागि संवेदनशील र सुरक्षित बनाउनुपर्नेमा जोड दिनुभयो। आजको आवश्यकता के हो, आजका महिलाहरूको आवश्यकता के हो, आजको युवाहरूको आवश्यकता के हो, म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। म महिला मात्र होइन, म 38 वर्ष मात्र छु, म युवा पनि हो। र युवा भन्दै गर्दाखेरि न म महिलाको कार्ड खेल्न चाहन्छु न युवाको कार्ड खेल्न चाहन्छु। हामीले क्षमता र उत्कृष्टताको आधारमा हामीले अब मत परिवर्तन गर्नुपर्छ। त्यस्तै टोखा नगरपालिकामा नेपाली कांग्रेसबाट मेयरकी उम्मेद्वार रजनी थापाले महिला आफै सक्षम भएकाले आफ्नो हक अधिकार प्राप्तिका लागि आफै लड्नुपर्ने बताउनुभयो। सरकारले राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय पूर्वाधार निर्माण विकास समिति गठन दोस्रो संशोधन आदेश 2079 स्वीकृत गरेको छ। आइतबार बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको हो। सोमबार मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले कोष तथा लेखा नियन्त्रक कार्यालय खोटाङका लागि जग्गा प्राप्ति गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको पनि बताउनुभयो। उहाँले दिवा शिशु स्याहार केन्द्र सञ्चालनका लागि निजामती कर्मचारी श्रीमती सँगसँग थप 5 वर्षको सम्झौता गर्न महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई स्वीकृति दिने निर्णय गरेको पनि बताउनुभयो। राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय पूर्वाधार निर्माण विकास समिति गठन दोस्रो संशोधन आदेश 2079 स्वीकृत गर्ने, लोकसेवा आयोगको सिफारिस बमोजिम विभिन्न सेवा समूहका राजपत्राङ्कित द्वितीय श्रेणीका 3 जना अधिकृतहरूलाई सम्बन्धित सेवा समूहको राजपत्राङ्कित प्रथम श्रेणीमा बढुवा गर्ने। धन्यवाद। प्रवक्ता कार्कीले सरकारले लोक सेवा आयोगको सिफारिस बमोजिम विभिन्न सेवा समूहका राजपत्राङ्कित द्वितीय श्रेणीका 3 जना अधिकृतलाई सम्बन्धित सेवा समूहको राजपत्राङ्कित प्रथम श्रेणीमा बढुवा गर्ने निर्णय गरेको पनि बताउनुभयो। नवनियुक्त प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले दर्जानी चिन्ह लगाउनु भएको छ। गृह मन्त्रालयमा सोमबार गृह सचिव टेक नारायण पाण्डेले उहाँलाई प्रहरी महानिरीक्षक दर्जानी चिन्ह प्रदान गर्नुभएको हो। दर्जानी चिन्ह लगाएपछि सञ्चारकर्मीहरूसँग बोल्दै नवनियुक्त महानिरीक्षक सिंहले साङ्गठनिक क्रियाकलापहरूलाई प्रक्रियागत एवं पारदर्शी बनाई कर्मचारीहरूमा जवाफदेहिता बढाउने र अकर्मण्यतापूर्ण रूपमा निर्मूलन गर्ने, भ्रष्टाचारको शून्य सहनशीलता कायम राख्ने कुरामा आफ्नो प्रतिबद्धता रहेको बताउनुभयो। उहाँले आपराधिक तत्त्वहरूसँग साँठगाँठलाई निमित्यान पार्ने र आफ्ना सहकर्मीहरूलाई साथमा लिई संगठन सुधारका कार्यहरू लागू गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। महानिरीक्षक सिंहले आसन्न वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनलाई सुरक्षित भयरहित तवरबाट सम्पन्न गर्ने पनि बताउनुभयो। अकर्मण्यता पूर्ण रूपमा निर्मूल गर्ने, भ्रष्टाचारमा शून्य सहनशीलता कायम राख्ने, आपराधिक तत्त्वहरूसँग साँठगाँठलाई निमित्यान्न पार्ने केन्द्रमा राखी आफ्ना सहकर्मीहरूलाई साथमा लिई संगठन सुधारका कार्ययोजना लागू गर्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। नवनियुक्त प्रहरी महानिरीक्षक सिंहले स्थानीय तहको निर्वाचनमा प्रत्येक नागरिकहरूले आफ्नो अधिकारको प्रयोग गर्न सक्ने निर्वाचन सुरक्षा आयोजनाहरू, प्रहरीको सम्पूर्ण स्रोत साधनहरू प्रभावकारी रूपमा परिचालन हुने पनि स्पष्ट पार्नुभयो। नवनियुक्त सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले दर्जादी चिन्ह लगाउनु भएको छ।
गृह मन्त्रालयमा सोमबार गृह सचिव टेक नारायण पाण्डेले उहाँलाई सशस्त्र प्रहरी महानिरीक्षकको दर्जानी चिन्ह प्रदान गर्नुभएको हो। दर्जानी चिन्ह लगाएपछि सञ्चारकर्मीहरूसँग बोल्दै नवनियुक्त सशस्त्र प्रहरी महानिरीक्षक अर्यालले आसन्न स्थानीय तहको निर्वाचनलाई स्वच्छ, शान्तिपूर्ण, मर्यादित तथा विश्वसनीय ढङ्गले सम्पन्न गर्न सशस्त्र प्रहरी बलले काम सुरु गरिसकेको बताउनुभयो। उहाँले अहिलेको प्राथमिकता भनेकै स्थानीय तहको निर्वाचन भएकोले निर्वाचनको सुरक्षा र निष्पक्षताका लागि सशस्त्र प्रहरी बल तयार रहेको बताउनुभयो। नवनियुक्त सशस्त्र प्रहरी महानिरीक्षक कार्यालयले निकट भविष्यमा हुने प्रदेश सभा तथा प्रतिनिधि सभा निर्वाचनका लागि आवश्यक तयारीहरू गर्दै निर्वाचनको सुरक्षा जिम्मेवारी गर्न सशस्त्र प्रहरी बल नेपाल तयार रहेको बताउनुभयो। बहुउद्देश्यीय सडक निर्माण गर्नुपर्छ भन्ने कन्सेप्टलाई मस्कुर मन्त्रालय मार्फत नेपाल सरकारमा यसै अवसरमा जाहेर गर्न चाहन्छु। सीमा सुरक्षा सम्बन्धी घटना तथा जानकारी समयमै प्रतिवेदन गर्न र कार्यान्वयनमा लैजान सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा 24 घण्टा रहने गरी सीमा सुरक्षा डेस्क छुट्टै स्थापना गरिनेछ। नवनियुक्त सशस्त्र प्रहरी महानिरीक्षक कार्यालयले आफ्नो कमान्डमा नीतिगत सुधार अन्तर्गत सशस्त्र प्रहरी कर्मचारीको सरुवा बढुवालाई न्यायोचित एवं पूर्वानुमान योग्य बनाउन र पदपूर्तिलाई व्यवस्थित गर्न आवश्यक मापदण्ड निर्माण गरी लागू गरिने बताउनुभयो। उहाँले आर्थिक पारदर्शितालाई आफ्नो पहिलो प्राथमिकता बनाएर राजस्व सङ्कलनमा अभिवृद्धि र चोरी तस्करी नियन्त्रणको कामलाई प्रभावकारी बनाउने बताउनुभयो। को सरुवा बढुवालाई न्यायोचित एवं पूर्वानुमान योग्य बनाउन र पदपूर्तिलाई व्यवस्थित गर्न आवश्यक मापदण्ड निर्माण गरी लागू गरिनेछ। साथै हाल भएका कार्यविधिहरू र विभिन्न नयाँ कार्यविधिहरू निर्माण गरी व्यक्तिले नभई नीतिले सङ्गठन चलाउने पद्धतिको सुरुवात गरिनेछ। नवनियुक्त सशस्त्र प्रहरी महानिरीक्षक कार्यालयले प्रत्येक वर्ष सरुवा हुनेहरू कर्मचारीको ट्रान्सफर फरकास प्रकाशित गर्ने र सरुवामा आउने गरेका आवश्यक दबावलाई अन्त्य गर्ने बताउनुभयो। गृह सचिव टेक नारायण पाण्डेले परिपक्वता, कार्यकुशलता र कार्यक्षमताको आधारमा सरकारले नेपाल प्रहरी महानिरीक्षकमा धीरज प्रताप सिंहलाई नियुक्त गरिएको बताउनु भएको छ। सोमबार गृह मन्त्रालयमा नवनियुक्त महानिरीक्षक सिंह र सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याललाई दर्जानी चिन्ह प्रदान गर्दै सचिव पाण्डेले यस्तो बताउनु भएको हो। उहाँले प्रहरी महानिरीक्षक बढुवाको सन्दर्भमा विभिन्न मिडियाबाजी भए पनि प्रचलित कानून प्रहरी नियमावलीमा भएको व्यवस्था अनुरूप नै महानिरीक्षकमा बढुवा गरिएको बताउनुभयो। विभिन्न मिडियाबाजी भएको छ। हाम्रो प्रचलित कानुन प्रहरी नियमावलीमा भएको व्यवस्थाले ज्येष्ठता भन्छ। ज्येष्ठता भनेपछि सबै 2049 साल चैत्र 18 गते चैत्र 12 गतेको नियुक्तिको मान्छेहरू नै अहिलेको महानिरीक्षक हुन इलिजिबल हो। सचिव पाण्डेले नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको अहिलेको जनशक्तिले आवश्यकतालाई धान्न नसक्ने बताउनुभयो। उहाँले अहिलेको आवश्यकता धान्न 1 लाख नेपाल प्रहरी र न्यूनतम 50,000 सशस्त्र प्रहरीको आवश्यकता रहेको बताउनुभयो। चौकीको स्तरोन्नति, त्यसपछि इलाका प्रहरी कार्यालयको स्थापना, अरू अपग्रेडिङको जुन डिमान्ड छ त्यो हेर्दा नेपाल प्रहरी न्यूनतम 1 लाखको सङ्ख्यामा तत्काल जरुरी देखिन्छ भने सीमा सुरक्षा लगायत अरू चोरी तस्करी नियन्त्रण, राजस्व अभिवृद्धि लगायतका अभिभाराहरूको कार्य सम्पादन गर्न सशस्त्र प्रहरी बलमा अहिलेको अवस्थामा न्यूनतम 50,000 सङ्ख्याको प्रहरी फोर्स जरुरी देखिन्छ। गृह सचिव पाण्डेले आन्तरिक रूपमा रहेका विकृति र विसङ्गतिलाई हटाउनु दुवै प्रहरी बलका लागि चुनौती रहेको बताउनुभयो। उहाँले विगतमा भोगेका भन्दा नवीन ढाँचाका अपराधका प्रकृतिहरू विकास भइरहेकाले तिनको नियन्त्रण र त्यस्ता चुनौतीहरूको सामना गर्न सक्षम प्रहरी संगठनको निर्माण गर्नुपर्ने बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर बैकुण्ठ अर्यालले आफ्नो मन्त्रालयको 90% काम विद्युतीय प्रणाली मार्फत सम्पन्न गर्ने बताउनु भएको छ।
सचिव अर्यालले आफ्नो मन्त्रालय र त्यस अन्तर्गतका निकायहरूको कामलाई विद्युतीय प्रणाली मार्फत नै सम्पन्न हुने गरी मन्त्रालयले कार्यालय व्यवस्थापन प्रणाली तयार गरिसकेको पनि बताउनुभयो। प्रविधि पत्रकार मञ्चले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले सो प्रणाली अन्य मन्त्रालयमा पनि तत्काल विस्तार गर्दै लैजाने योजना सार्वजनिक गर्नुभयो। उहाँले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सो प्रणाली जडान गर्ने काम सुरु गरिएको र त्यसलाई अन्य मन्त्रालय र निकायहरूमा विस्तार गर्न आवश्यक तालिमको प्रारूप पनि तय गरिएको बताउनुभयो। सचिव अर्यालले सूचना र प्रविधिमा सबै नागरिकको पहुँच विकास गर्न सरकारले पूर्वाधार विकासमा जोड दिएको समेत दोहोर्याउनुभयो। हामीले ट्रेनिङको कुरोहरू गरिसकेका छौँ। त्यसैले बिस्तारै यो सबैतिर लैजान्छौँ। लगिसकेपछि कुनै एउटा सेवाग्राही कुनै एउटा कार्यालयमा सरकारी कार्यालयमा जाँदाखेरि उसले यो कोठा र ऊ कोठा छारिराख्नु परेन। उसले चाहिँ नि यो सबै कुरोको इन्फर्मेसन एकै ठाउँबाट पनि पाउने भयो र कुनै एउटा उसमा शाखा महाशाखा कता कता चाहिँ चिठी पनि डुलिराख्नु परेन। सिधै चाहिँ त्यसबाट पनि हुने भयो। त्यसले गर्दाखेरि एउटा सहज त हुने भयो नि। सचिव अर्यालले सूचना प्रविधि क्षेत्रको विकासका लागि निजी क्षेत्रको सहकार्य अति जरुरी रहेको समेत दोहोर्याउनुभयो। उहाँले सरकारले जनताको सेवा प्रवाहको कामलाई सहज बनाउन नै सूचना प्रविधिको विकासमा ध्यान केन्द्रित गरेको स्पष्ट पार्नुभयो। देशभर थप 9 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 4255 जनामा कोरोना परीक्षण गर्दा पीसीआर विधिबाट 8 तथा एन्टिजेन विधिबाट 1 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 18 जना संक्रमण मुक्त पनि भएका छन्। हालसम्म 9,66,674 जना संक्रमण मुक्त भइसकेका छन्। नेपालमा निको हुने दर 98.8% रहेको छ। त्यस्तै 18,010 जनाले खोप पनि लगाएका छन्। हाल देशभर 211 जना सक्रिय संक्रमित रहेका छन्। सरकारले कोरोना संक्रमण दर बढ्न थालेको भन्दै स्वास्थ्य सतर्कता अपनाउन आग्रह गरेको छ। पछिल्लो समय छिमेकी देश भारतमा कोरोना संक्रमणको दर बढ्न थालेकाले पूर्ण रूपमा स्वास्थ्य सतर्कता अपनाउन आग्रह गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले पछिल्लो समय भारतमा कोरोना संक्रमण दर बढिरहेकाले नेपालमा पनि कोरोना संक्रमण बढ्न सक्ने भन्दै स्वास्थ्य सावधानी अपनाउन आग्रह गर्नुभयो। उहाँले स्वास्थ्य मन्त्रालयले अस्पताल तथा चिकित्सकहरूलाई कोरोना संक्रमणको दर बढिरहेकाले संक्रमण दर घटाउने तयारी थाल्न निर्देशन दिइसकेको बताउनुभयो। सहप्रवक्ता अधिकारीले पछिल्लो समय कोरोना संक्रमण दर कम भएसँगै आम सर्वसाधारणहरूले स्वास्थ्यका मापदण्ड पालना गर्न छाडेको भन्दै स्वास्थ्यका मापदण्ड पुनः पालना गर्न आवश्यक रहेको बताउनुभयो। बढेको मान्छेको भेटघाट अलि बढी भएको, मास्कको प्रयोगमा अलि बढी ख्याल नगरिएको, भौतदूरीमा ख्याल नगरिएको हो कि भन्ने जस्तो देखिरहँदा एकातिर, अर्कोतिर हाम्रै नजिकमा छिमेकमा संक्रमण एकदमै बढ्दै जाँदाखेरि हामी अझ बढी जोखिममा छौँ। अब हाम्रो निगरानी प्रणालीहरू, हाम्रो जनस्वास्थ्यका मापदण्डको विषयहरू, हामीले खोप लगाउन बाँकी रहेका विषयहरूलाई एकदमै केन्द्रमा राखेर यसलाई सुदृढ तरिकाले अगाडि लानुपर्छ। अधिकारीले अहिले भारतमा फैलिएको कोरोना ओमिक्रोनकै एउटा प्रजाति रहेको प्रारम्भिक तथ्य फेला परेको बताउनुभयो। उहाँले यद्यपि यसबारेमा अध्ययन अनुसन्धान भइरहेकाले थप विवरण आउन समय लाग्ने समेत बताउनुभयो। सरकारले भोलि वैशाख 20 गतेको ईदका लागि सार्वजनिक बिदा दिने निर्णय गरेको छ। नेपाल राजपत्रमा प्रकाशित सूचना अनुसार इस्लाम धर्मावलम्बीहरूको पर्व ईदका दिन सार्वजनिक बिदा दिने व्यवस्था भएको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयले सोमबार जारी गरेको सूचनामा उल्लेख गरिएको छ। अब आर्थिक समाचार। अर्थमन्त्री जनार्दन शर्माले अर्थ मन्त्रालय र निजी क्षेत्र बीचमा कर असुलीबारे हुने द्वन्द्वको अन्त्य हुनुपर्ने बताउनु भएको छ। मुलुकको अर्थतन्त्रमा 70% योगदान निजी क्षेत्रको भएकाले अर्थ मन्त्रालय निजी क्षेत्रकै भएको अर्थमन्त्री शर्माले बताउनुभयो।
सोमबार नेपाल उद्योग वाणिज्य महासङ्घले आयोजना गरेको पूर्व बजेट छलफल कार्यक्रममा अर्थमन्त्री जनार्दन शर्माले विगतदेखि अर्थ मन्त्रालय र निजी क्षेत्रबीचमा कर बढाउने र घटाउनको लागि हुने द्वन्द्व अन्त गर्नुपर्ने बताउनु भएको हो। उहाँले यस्तो द्वन्द्वको तत्काल अन्त्य गरेर करको विषयलाई व्यवस्थित गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। अर्थमन्त्री शर्माले सरकार र निजी क्षेत्रबीचको करको विवादलाई अन्त्य गरिने बताउनुभयो। मुलुकको अर्थतन्त्रमा 70% योगदान निजी क्षेत्रको भएकाले अर्थ मन्त्रालय निजी क्षेत्रकै भएको अर्थमन्त्री शर्माको भनाइ छ। अर्थ मन्त्रालय राजस्व उठाउन रोइ कराइ गर्ने, व्यवसायीहरू घटाउन रोइ कराइ गर्ने कुरा छोडिदिउँ। अब दुईटै कुरा यता नलागौँ, हामी यता लाग्यो त्यसको प्रगति हुँदैन। मन्त्रालय कसरी बढाउने, कसरी च्याप्ने, कसरी कस्ने, कसरी बाँड्ने कुरा गर्ने, व्यवसायीले कसरी कम गर्ने, कसरी छुट गर्ने, कसरी फुत्किने, कसरी नतिर्ने गर्ने, यो कुराबाट हामी मुक्त हौँ। दुईटै कुरा बेठिक छ। त्यस्तै अर्थमन्त्री शर्माले सरकारले वैदेशिक ऋण बोक्न सक्ने क्षमताका परियोजना मात्र ल्याउने बताउनुभयो। उहाँले व्यावसायिक क्षेत्रमा लगानी ल्याउन प्रयासका लागि निजी क्षेत्रलाई आग्रह गर्नुभयो। सरकारले निजी क्षेत्रले उद्योगमा ल्याएको वैदेशिक लगानीको लागि नीतिगत ऐन तथा नीतिमा सरकारले सहजीकरण गर्ने बताउनुभयो। सरकारले उद्योग व्यवस्थापनको लागि व्यवसायीको माग अनुसार 50 वर्षको लागि जग्गा दिन तयार रहेको बताउनुभयो। उद्योगको लागि जग्गा तपाईहरुलाई ल दिने 50 वर्षलाई भन्नुभएको छ, 50 वर्षलाई दिनु। आउनुस् बनाउँछौँ हामी त्यो नीति, किन नदिने? अब काठमाडौँ सहरले माग्नुमा त दिन सक्दैनौँ, जहाँनिर छ त्यहाँनिर तपाईहरुले दिनु। छलफलमा अर्थ सचिव मधुकुमार मरासिनीले करको दर होइन दायरा बढ्ने सरकारको नीति रहेको बताउनुभयो। उहाँले सरकारले यो वर्षको बजेटमा करको दर भन्दा पनि करको दायरा बढाउने योजना रहेको बताउनुभयो। सचिव मरासिनीले अब निजी क्षेत्र हरेक कुरामा सरकारप्रति परनिर्भर बन्न नहुने पनि बताउनुभयो। सबै सरकारले तपाईहरु स्वामित्व हामीले राखेर तपाईहरुले बनाएर टोले ल्याउनु हुन्थ्यो कि यो इनोभेटिभतिर जानु पर्यो कि हाम्रो हरेक कुरा सरकारले गरिदियोस् भन्ने मानसिकता हुँदा हुँदा त कतिपय उद्योग वाणिज्य सङ्घले आफ्नो भवन बनाइदिनु सरकारसँग दान माग्नुहुन्छ। अब हेर्नुहोस् है, नाम भनौँ, अब यो अलिक बढी भइरहेछ कि हाम्रो यो सरकारप्रतिको डिपेन्डेन्सी एकदमै बढी भइरहेछ। त्यसैले तपाईहरुले आफ्नो स्पेस चाहिँ खेलिदिनुस्, खोज्नुस्, या थुप्रो स्पेसहरू छ। सचिव मरासिनीले निजी क्षेत्र आफैले नयाँ नयाँ कामको थालनी गरे नीतिगत र कानुनी विषयमा सहजीकरण गर्न मन्त्रालय तयार रहेको बताउनुभयो। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ अस्मिता तिवारी, काठमाडौँ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले कुनै पनि बहानामा अब निजी क्षेत्रलाई अँध्यारोमा राखेर उज्यालो सम्भव नभएको बताउनु भएको छ। सोमबार नेपाल उद्योग वाणिज्य महासङ्घले आयोजना गरेको पूर्व बजेट छलफल कार्यक्रममा अध्यक्ष गोल्छाले निजी क्षेत्रलाई कुनै पनि बहानामा अब निजी क्षेत्रलाई अँध्यारोमा राखेर उज्यालो सम्भव नभएको बताउनु भएको हो। उहाँले अँध्यारोमा राखेर उज्यालो मात्रै नभएर निजी क्षेत्रलाई हतोत्साही गर्न नहुने बताउनुभयो। अध्यक्ष गोल्छाले अर्थतन्त्रको पछिल्लो समय सरकारबाट भइरहेको ऊर्जा ब्याजदर आदि उत्पादन लागत बढाउने विषयमा एकतर्फी निर्णय कसैलाई फाइदा नहुने बताउनुभयो। हामी अर्थतन्त्रको मुख्य खम्बा भएको मनन गरी पछिल्लो समय ऊर्जा ब्याजदर आदि उत्पादनमा लागत बढाउने विषयमा सरकारबाट भइरहेको एकतर्फी निर्णयले कसैलाई पनि फाइदा हुँदैन। हामी भन्छौँ खुलस्त हौँ, समस्या र जोखिम बाँडौँ, यहीबाट समाधान निकालौँ। वैदेशिक लगानी औसतमा वार्षिक 20 अर्बको मात्रै आउँछ। वैदेशिक सहायताको ग्राफ भूकम्पपछि निर्माणको बेला अहिले सिधा रहेको छ। त्यस्तै महासङ्घका उपाध्यक्ष चन्द्रप्रसाद ढकालले विद्युत प्राधिकरणकै लापरवाहीबाट अहिले विद्युत सङ्कट आएको बताउनुभयो। उहाँले अहिले पनि उत्पादन भएको 27 मेगावाट विद्युत प्रसारण लाइन नजोडिएको बताउनुभयो। अहिले भारतबाट महँगोमा विद्युत खरिद गर्न खोजे पनि किन्न नसकेको अवस्था रहेको उहाँले बताउनुभयो। अहिले चाहिँ जस्तो 27 मेगावाटको चाहिँ विद्युत चाहिँ हामीहरूको तयारी अवस्थामा चाहिँ छ। त्यहाँ चाहिँ लोकलको चाहिँ भन्नाले विरोधको कारणबाट करिब 2 किलोमिटर चाहिँ ट्रान्समिसन लाइन चाहिँ विद्युत प्राधिकरणले
टाइमली तान्न नसकेको कारणबाट वास्तवमा अहिले हामी चाहिँ इन्डियाबाट चाहिँ महँगोमा चाहिँ बिजुली किन्ने भनेर हामी एकातिर चाहिँ भनेको छौँ र त्यो महँगोमा पनि बिजुली किन्न नसकिरहेको चाहिँ अवस्था चाहिँ छ। वरिष्ठ उपाध्यक्ष ढकालले गत वर्षको बजेटमा 200 मेगावाट बढी विद्युत उत्पादन गर्न सहुलियत दिए जस्तै यो वर्षको बजेटमा 50 मेगावाट माथिको लागि पनि सहुलियत दिनुपर्ने माग राख्नुभयो। अब खेलकुद समाचार। नेपाल र जिम्बाब्वे ए बीचको दोस्रो 2020 खेल भारी वर्षा भएपछि रद्द भएको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा खेल चलिरहँदा भारी वर्षा भएपछि एम्पायर विनय कुमार झा र राम पाण्डेले मैदान निरीक्षण गर्दै खेल रद्द भएको जनाएका थिए। नेपालले अब तेस्रो खेल बुधबार खेल्नेछ। यसअघि भएको पहिलो खेलमा नेपाल 6 विकेटले पराजित भएको थियो। वर्षाअघि टियु मैदानमा टस हारेर ब्याटिङ थालेको जिम्बाब्वेले 7.3 ओभरमा 2 विकेट गुमाउँदै 48 रन बनाएको अवस्थामा भारी वर्षा भएको थियो, जसका कारण खेल रोकिएको थियो। पहिलो ब्याटिङ गरेको जिम्बाब्वेका कुन्जय मौन्जे 13 बलमा 5 चौका 22 रनमा अवजित थिए। उनलाई रोए कैयाले 1 रनबाट साथ दिएका थिए। तीव्र गतिका बलर सम्पाल कामीले पहिलो ओभरको दोस्रो बलमा ओपनर इनोसेन्ट कैयालाई कुशल भुर्तेलबाट शून्यमा क्याच गराएका थिए। यस्तै टाडी वान्से मरुमानी 11 बलमा 21 रन बनाएर पेभेलियन फर्किएका थिए। यस्तै कुन्जय मौन्जे 22 तथा रोए कैया 1 रन जोडेर क्रिजमा थिए। नेपालका लागि सम्पाल कामी र करण केसीले 1-1 विकेट लिएका थिए। अब तेस्रो खेल नेपालले जिम्बाब्वे ए टोलीसँग बुधबार खेल्नेछ। आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत अमेरिकामा हुने त्रिकोणात्मक एकदिवसीय सिरिजको तयारी स्वरूप नेपालले जिम्बाब्वे एसँग श्रृङ्खला खेलिरहेको छ। सिरिज अन्तर्गत नेपालले पाउना टोलीसँग दोस्रो खेल सोमबार र तेस्रो खेल बुधबार खेल्नेछ। 2020 पछि नेपालले एकदिवसीय सिरिज त्रिवी मैदानमा नै खेल्नेछ। विभागीय टोली त्रिभुवन आर्मी क्लबले 6औं संस्करणको आरबिबी एनभिए राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल लिग प्रतियोगिताको पुरुषतर्फ लगातार दोस्रो जित निकालेको छ। त्रिपुरेश्वर स्थित राखेपको कभर हलमा सोमबारको खेलमा आर्मीले गण्डकी प्रदेशलाई 3-0 को सेटमा हराउँदा आर्मीले जारी प्रतियोगितामा लगातार दोस्रो जित निकालेको हो। आर्मीले गण्डकीमाथि 25-19, 25-8 र 25-18 को सेटमा जित निकालेको हो। जितसँगै आर्मीले 2 खेलमा 6 अङ्क जोडेको छ। प्रतियोगिता अन्तर्गत सोमबार नै भएको पुरुषतर्फको पहिलो खेलमा हेल्थ नेपाल स्पोर्ट क्लबले ढोरपाटन स्पोर्ट क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। हेल्थ नेपालले ढोरपाटनलाई 25-21, 27-25 र 25-20 को सेटमा जित निकालेको हो। जितसँगै हेल्थ नेपालले 3 अङ्क जोडेको छ। ढोरपाटनको यो लगातार दोस्रो हार हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सम्पन्न दिनको पहिलो खेलमा आर्मीले एभरेस्ट भलिबल क्लबलाई 3-0 को सोझो सेट तथा पुलिसले एपिएफमाथि 3-1 को सेटमा पराजित गर्दा दुई विभागीय टोलीले आइतबारबाट सुरु भएको प्रतियोगितामा विजयी सुरुवात गरेका हुन्। एकतर्फी जस्तो भएको खेलमा आर्मीले एभरेस्टमाथि 25-19, 25-7 र 25-18 को सेटमा जित निकालेको हो। सहज जितसँगै आर्मीले अङ्क तालिकामा स्पष्ट 3 अङ्क जोड्न सफल भएको छ। विजयी आर्मीले मङ्गलबार एपिएफसँग खेल्नेछ भने पराजित एभरेस्ट न्यू डायमन्ड स्पोर्ट क्लबसँग मङ्गलबार नै खेल्नेछ। प्रतियोगिता अन्तर्गत महिलातर्फको दोस्रो खेलमा नेपालले पुलिस नियमित स्पाइकर सरस्वती चौधरी बिनाको एपिएफलाई 3-1 को सेटमा पराजित गरेको हो। जितसँगै पुलिसले जितबाट प्रतियोगितामा विजयी सुरुवात गरेको छ। यस्तै पराजित एपिएफले भने हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। अब विजयी पुलिसले बुधबार एभरेस्ट भलिबल क्लबसँग खेल्नेछ। राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षणबाट विद्रोह गरेका खेलाडीहरूले अखिल नेपाल फुटबल सङ्घ एन्फालाई पत्र बुझाएको छ। मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुतारीको कार्यशैलीमा असन्तुष्टि जनाउँदै बन्द प्रशिक्षण छोडेको खेलाडीले सोमबार एन्फालाई पत्र बुझाएको छ। खेलाडीले एन्फालाई पठाएको पत्रमा प्रशिक्षण छाड्नु परेको घटनाबारे जानकारी गराएको छ। क्याम्प छाड्ने खेलाडीको नेतृत्व गरेको रोहित चन्दले एन्फाका महासचिव इन्द्रमान तुलाधारलाई पत्र बुझाएको हो। अखिल नेपाल फुटबल खेलाडी सङ्घले फुटबलको विवादबारे छानबिन गर्न ज्ञापन पत्र बुझाएको छ। सङ्घका नवनिर्वाचित अध्यक्ष विक्रम लामाले महासचिव तुलाधारलाई पत्र बुझाएको थियो। अब मौसम समाचार।
अन्त्यमा आजको डायरी। स्थानीय तह निर्वाचनका लागि उम्मेदवारी दिएका 353 जना उम्मेद्वार निर्विरोध निर्वाचित भएको निर्वाचन आयोगले बताएको छ। निर्वाचनका लागि हालसम्म 64 जिल्लाका लागि 1,32,21,000 मतपत्र ढुवानी गरिसकिएको आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले जानकारी दिनुभयो। महिला गैर सरकारी संस्था महासंघ र संकल्पले स्थानीय तहमा महिला सहभागिता बढाउनु पर्नेमा जोड दिएका छन्। महिला गैर सरकारी संस्था महासंघ र संकल्पले संयुक्त रूपमा सोमबार काठमाडौँमा आयोजना गरेको उम्मेद्वारसँग महिला सम्बन्धी अन्तर्संवाद कार्यक्रममा महिला उम्मेद्वारलाई जिताउनु पर्नेमा जोड दिएको हो। सरकारले भोलि वैशाख 20 गतेको ईदका लागि सार्वजनिक बिदा दिने निर्णय गरेको छ। नेपाल राजपत्रमा प्रकाशित सूचना अनुसार इस्लाम धर्म ईद उल फित्रका दिन सार्वजनिक बिदा दिने व्यवस्था भएको गृह मन्त्रालयले जनाएको छ। चीनमा कोरोना संक्रमणको दर बढ्दै जाँदा त्यहाँको सरकारले नयाँ नियम लागू गरेको छ। अब सार्वजनिक स्थानमा जानका लागि कोरोना नभएको रिपोर्ट लिएर मात्रै जान पाइने नियम चिनिया सरकारले राजधानी बेजिङमा लागू गरेको छ। नेपाल र जिम्बाब्वे एबीचको दोस्रो 2020 खेल भारी वर्षा भएपछि रद्द भएको छ। नेपालले अब तेस्रो खेल बुधबार खेल्नेछ। यसअघि भएको पहिलो खेलमा नेपाल 6 विकेटले पराजित भएको थियो भने नेपालका लागि सोमपाल कामी र करण केसीले एक विकेट लिएका थिए। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।